आउनुहोस् आज हामी मत्ती 5 को 10 पदबाट सुरु गर्नेछौँ, जहाँ भनेको छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। यीशु प्रभु फेरि फर्केर 3 पदमा धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो भनिसकेपछि 10 पदमा फेरि धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। 2 पदमै, यो छोटो खण्डमा 2 पदमा परमेश्वरको राज्य ती व्यक्तिको हो भनेर प्रभुले घोषणा गर्नुहुन्छ जो हृदयमा दीन छन्। यसको मतलब जो कमजोर छन्, जो पश्चातापी छन्, जसले कहिले पनि आफ्नो गल्ती, भूल, कमी, कमजोरी अरूको टाउकोमा थुपारेको छैन, आफैले त्यसको जिम्मेवारी वहन गरेको छ। दीन हुनेहरू भने धार्मिकताको निम्ति सताइनेहरू ती व्यक्तिहरू हुन् जो आफ्नो हृदयको दीनतालाई बाहिर व्यवहारमा उतारिरहेका छन्, जहाँ उनीहरू धर्मी जीवन जिरहेका छन्। यो धर्मी जीवन भन्ने बित्तिकै हामीले धर्म कर्मसँग जोड्नु हुँदैन। धर्मी भन्ने बित्तिकै सही सम्बन्धसँग सरकार राख्नुपर्छ। मैले हिजो अस्ति पनि भनेको थिएँ, जब जब तपाईले मैले धार्मिकता, धर्मी जीवन, धर्मीजन भनेर सुन्छौँ, त्यसलाई कसरी बुझ्नुपर्छ भनेदेखि ढोका हुन्छ, तपाईँ र मेरो यो झ्याल ढोकाहरू खोल्छौँ, बन्द गर्छौँ, त्यो ढोकालाई झुन्याउने सङ्घार हुन्छ, ढोकाको चौकोस हुन्छ। अनि त्यो ढोकाको पल्ला र चौकोसको सम्बन्ध चाहिँ कब्जाले नियन्त्रण गरेको हुन्छ। अनि यदि मिस्त्रीले त्यो कब्जा ठिक ठाउँमा राखेको थिएन, इन्जिनियरले ठिक प्रकारको स्क्रु टाइट गरेको थिएन भनेदेखि त्यो ढोका लाग्दैन राम्रोसँग। एकदमै लाग्यो भने आवाज निकाल्दछ। तर ठिकसँग चौकोसमा ठिकसँग लागेको त्यो ढोकाको जुन पल्ला छ, त्यो राम्रोसँग हामी खोल्न पनि सक्छौँ, बन्द गर्न पनि सक्छौँ। त्यहाँबाट काहीँ कुहीँ आवाज पनि निस्किँदैन। त्यस्तै किसिमले परमेश्वरसँग ठिक सम्बन्ध जनाउने शब्द हो राइचसनेस, धार्मिकता। त हृदयमा दीन हुनेहरू, हृदयमा नम्र हुनेहरू, दया देखाउनेहरू र शुद्ध हुनेहरू, भित्रको शुद्धता, भित्रको पवित्रता अब बाहिर निस्क्यो। धार्मिकता व्यवहारमा, बोलीमा, वचनमा। यस्तो व्यक्तिलाई सताउने व्यक्तिहरू पनि छन्। त्यसै कारण प्रभुले भन्नुभयो, धन्य धार्मिकताको निम्ति सताइनेहरू, परमेश्वरको राज्य तिमीहरूकै हो। यहाँनिर हामीले के बुझ्नुपर्छ भनेदेखि मित्रहरू, यदि तपाईँ असल जीवन जिउँदै हुनुहुन्छ भनेदेखि तपाईँको विरोध गर्ने मान्छे आउँछन्। तपाईँले सत्य बोल्नुभयो भने मान्छे तपाईँको विरुद्धमा आउँछन्। किनभनेदेखि मानिसको स्वभाव नै सत्यको विरोध गर्नु, असलको विरोध गर्नु, भलाइको विरोध गर्नु। भित्रपट्टिबाटै हामी खराबी सजिलैसँग हामी गर्न आउँछ। झुटलाई हामी सजिलै स्वीकार गर्न मन लाग्छ। अशुद्धताका कुराहरूमा मन सजिलै लाग्छ। तर शुद्धता, सत्य, पवित्रतामा हाम्रो स्वभाव जान मन पराउँदैन। त्यसै कारण यदि कसैले सत्य बोल्दैछ भनेदेखि जसलाई झुटमा बाँचेको मान्छेलाई त्यो पच्दैन। तपाईको विरोध गर्ने, यदि तपाईँ धार्मिकतामा, परमेश्वरसँग तपाईँको सम्बन्ध ठिक छ, तपाईँको विवेक ठिक छ, तपाईँको बोली वचन ठिक छ, कसैसँग दुश्मनी गर्नुभयो, सबैको भलाइ गर्नुहुन्छ र पनि तपाईँको विरोधमा मान्छे बोल्छन् भनेदेखि थाहा गर्नुहोस् त्यो मानिसको भित्रपट्टि समस्या छ। ऊ असत्यमा छ कि अशुद्धतामा छ। उसको दोषले उसलाई हृदयले दोष दिइरहेछ, जसको कारण यदि अरू कुनै ठाउँमा सत्यता, धार्मिकता, इमान्दारिता, पवित्रता देखेपछि सहन सक्दैन। अनि त्यसपछि आफूभित्रको जो अशुद्धता, अपवित्रता अनि झुट छ, उसले त मन त पराएको हुँदैन, तरै पनि त्यो अरूको टाउकोमा ऊ राख्न चाहन्छ, अरूलाई दोष दिन्छ। त्यसकारण अरूलाई दोष दिने मानिस वास्तवमा आफैलाई दोष दिइरहेको हुन्छ। याद गर्नुहोस्, तपाईँ धार्मिकतामा जीवन बिताउने मानिस हो र पनि तपाईँ असल हो, तपाईँ नैतिकवान व्यक्ति हो, इज्जतसँग तपाईँ जीवन जिउनु भएको छ, आफ्नो विवेकलाई तपाईँले खोट लाउनु भएको छैन भने र पनि मानिस तपाईँलाई दोष दिँदैछ भनेदेखि वास्तवमा त्यो मानिसले आफैलाई दोष दिएको हो, किनभने उभित्र समस्या छ।
त्यस किसिमले प्रभुले भन्दै हुनुहुन्छ, जो सत्यवादी छ, जो इमान्दार छ, यो चाहिँ यो धार्मिकताको निम्ति सताइने भन्ने बित्तिकै यो सुसमाचारका लागि सताइने होइन, अथवा सेवकाई गरेको कारण अथवा यीशुको सताइने, त्यो चाहिँ 11 पदमा भोलि हामी हेर्नेछौँ। यो चाहिँ यीशुमा विश्वास गरेपछि जुन नयाँ जीवन तपाईँले पाउनुभयो, इज्जत र इमान्दारको जीवन तपाईँको हातमा छ भने त्यो जीवन बाहिर प्रस्तुत भएको देखिन नसक्ने मानिसहरू पनि त्यहाँ हुन्छन्, त्यस्ता व्यक्तिहरू। अनि यो चाहिँ यसलाई चर्चमा ल्याउने हो भनेदेखि चर्चभित्रै तपाईँको विरोध गर्ने मान्छे पनि तपाईँले पाउनुहुन्छ। क्रिस्चियनले विरोध गर्ने व्यक्तिहरू त्यहाँ देखिन्छन्। त्यस्तो बेलामा धन्य धार्मिकताको निम्ति सताइने, किनभने तिमीहरूको राज्य अथवा स्वर्गको राज्य तिमीहरूकै हो। यो कुरोलाई अझ राम्रोसँग बयान गर्न पत्रुसले आफ्नो पत्रमा 1 पत्रुस 3 अध्यायमा यसरी लेख्नु भएको छ। 1 पत्रुस 3:8बाट म पढ्छु। त्यहाँ पनि यो धार्मिकताको निम्ति सताइने मानिसहरू कस्ता हुन्छन्। अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कोलाई सहानुभूति देखाओ, भातृ प्रेम गर, कोमल हृदयका हौ र नम्र मनका हौ। यो चाहिँ धार्मिक जीवन तपाईँ र मलाई यस्तो किसिमको जीवन जिउनको लागि परमेश्वरको वचन प्रभु येशू आफैले आह्वान गर्नुभएको छ। अनि 9 पदमा, खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हौ। यो चाहिँ चर्चभित्रको चरित्र, एउटा क्रिस्चियनको चरित्र हुनुपर्ने हो। खराबीको बदला खराबी नगर्ने। तर आज तपाईँ चर्चभित्रै त्यस्ता गतिविधिहरू देख्दै हुनुहुन्छ जहाँ एउटा क्रिस्चियनले अर्को क्रिस्चियनको विरुद्धमा पाइला चालेको, एउटा पास्टरले अर्को पास्टरको विरुद्धमा षड्यन्त्रहरू रचेको, एउटा पास्टरले अर्को पास्टरलाई खत्तम गर्नको लागि योजनाहरू बनाएका, यस्ता कुराहरू पनि चर्चभित्र छन्। त यस्तो स्थितिमा पनि इमान्दार र सत्यवादी ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस सताइन्छ भनेदेखि अब त्यसको जिम्मा परमेश्वरले लिनुहुन्छ। स्वर्गको राज्य तिमीहरूकै हो। अनि पढ्दै जाउँ। आशिष दिने हो, किनकि यसैको लागि तिमीहरू बोलाइएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक्छौ। फेरि म पढ्छु 9 पद, खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने। तपाईँहरू मलाई कतिपल्ट खिल्ली उडाएको हुन्छ, अपमान गरेको हुन्छ, बेइज्जत गरेको हुन्छ। त्यति बेलामा हामीले चित्त दुखाउनु पर्दैन, किनकि हामीलाई यसैको निम्ति बोलाइएको छ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। यसैको किताबमा पनि कसैले तपाईँलाई धार्मिकताको निम्ति अथवा परमेश्वरमा विश्वास गर्ने इज्जतदार व्यक्ति, इमान्दार व्यक्ति भएको कारण खिल्ली उडाइँदैछ, अपमानित गर्दैछ भनेदेखि त्यसको दोब्बर परमेश्वरले आशिष दिनुहुनेछ। 10 पदमा, किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। त्यो खराबीबाट फर्कोस् र असल गरोस्। त्यसले शान्तिको खोजी गरोस् र त्यसको पछि लागोस्, किनकि परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ। धार्मिक जीवन जिउने माथि रहन्छ परमेश्वरको नजर, र उहाँका कान तिनीहरूका प्रार्थनातिर खुला हुन्छन्। मानिलियो तपाईँलाई आज अपमानित गरिएको छ, तपाईँ सत्य बोल्दै हुनुहुन्छ। मानिलियो यो चाहिँ यो यीशुमा विश्वास गरेर पाइने सतावट नभएर तपाईँ काम गर्दै हुनुहुन्छ, कम्पनीमा गर्नुहुन्छ, अफिसमा काम गर्दै हुन्छ, व्यापार के छ त्यहाँ तपाईँ इमान्दार व्यक्ति हुनुहुन्थ्यो र जहाँ झुटको भ्रष्टाचारको तपाईँले सहमत जनाउनु भएन, तपाईँको अथवा हाकिमले नै त्यहाँ भ्रष्टाचार गर्दैछ तर तपाईँलाई त्यो मन परेन। नेपालको सरकारी सिस्टममा तपाईँ काम गर्ने व्यक्ति हो भनेदेखि मानिलियो हाकिमले त्यहाँ मालपोत कार्यालयमा तपाईँ काम गर्दै हुनुहुन्छ, घुस लिएर कसको जग्गा कसको नाउँमा अथवा सरकारी जग्गा पनि आफ्नो व्यक्तिको नाउँमा बनाउने बेलामा यदि तपाईँ त्यहाँको एउटा शाखा अधिकृत हो अथवा त्योभन्दा तलको व्यक्ति हो र माथिको सरमा माथिबाट आदेश आएको छ यो गर भनेर, एउटा क्रिस्चियनले गर्ने कि नगर्ने, त्यति बेलामा एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने इमान्दार कर्मचारीले भन्न सक्छ, सर म यो गर्न सक्दिनँ। अनि सायद जागिर पनि जान सक्छ, त्यति बेलामा दुःख दिन सक्छन्, त्यहाँबाट सर्व गरेर एउटा दुर्गम क्षेत्रमा पनि फालिदिन सक्छ। त्यस्तो स्थितिमा अथवा बढुवा हुनुपर्ने थियो भनेदेखि त्यो रोकिदिन सक्छ।
यस्तो स्थितिमा पनि इमान्दार भएर बरु दुर्गम क्षेत्रमा सरुवा भएर जानु किन नपरोस्, बरु त्यही तल्लो पदमा नै जिन्दगीभरि जागिर खानु किन नपरोस्, र पनि इमान्दार, सत्य, धार्मिक जीवन बिताउने व्यक्ति अवश्य पनि अन्तिममा विजयी हुनेछ। यस किसिमले प्रभुले, परमेश्वरको वचनले त्यस्ता व्यक्तिको जीवनमा परमेश्वरको नजरका साथसाथै परमेश्वरको कान पनि तिनीहरूका पुकारा सुन्नको लागि तयार हुन्छ। तपाईँको हृदय शुद्ध छ, तपाईँको विवेक शुद्ध छ, र पनि मानिसले तपाईँलाई आरोप लाउँदैछन्, भएर तपाईँ निर्दोष हुँदाहुँदै पक्रिएर जेलै जानु पर्यो, जेलमै जीवन बिताउनु परे तापनि परमेश्वर त्यस्ता मानिसमाथि नजर लगाउनुहुन्छ र तिनीहरूका पुकारा सुन्नुहुन्छ र उनीहरूको अन्तिम अवस्था बडो आशिषमय हुन सक्छ। अनि निर्दोष व्यक्तिलाई दुःख दिने मानिसको अन्तिम अवस्था जहिले पनि कहाली लाग्दो हुन्छ। सायद तपाईहरु मलाई थाहा नहुन सक्छ उसको जीवनको भित्र कस्तो कुइएको छ भनेर, तर वास्तवमा त्यो व्यक्ति जो दुष्ट छ, जसले निर्दोष व्यक्तिलाई दुःख दिएको थियो, त्यसको अन्तिम अवस्था कहाली लाग्दो हुन्छ। त्यसको एउटा उदाहरण अब विगतको 50 वर्षको इतिहासलाई हामीले हेरेको खण्डमा यी निरङ्कुश शासकहरूको गति हेर्नुहोस् न, जसले हजारौं लाखौं मानिसलाई दुःख दिनसम्म दियो। सद्दाम हुसैनकै अवस्था हेर्नुहोस्, त्योभन्दा यो लिबियाको गद्दाफीको अवस्था हेर्नुहोस्, इदी अमीनको अवस्था, थुप्रै यस्ता डिक्टेटरहरू थिए जसले धेरै निर्दोष मानिसको जीवन तहस नहस गरेको थियो। यिनीहरूको अन्त्य बडो दयालाग्दो छ। त्यतापट्टि नजाउँ तापनि यति चाहिँ भन्न सक्छौँ, निर्दोष हुँदाहुँदै, इमान्दार हुँदाहुँदै तपाईँ र म सताइएका छौँ भनेदेखि हामी माथि परमेश्वरको नजर हुन्छ र हाम्रो भित्रपट्टि भएका वेदनाहरू, पुकाराहरू, प्रार्थनाहरू परमेश्वरले सुन्नुहुन्छ। हेर्नुहोस्, किनकि परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँका कान तिनीहरूका प्रार्थनातिर खुला हुन्छन्, तर परम प्रभुको मुहार खराबी गर्नेहरूका विरुद्धमा हुन्छ। यदि तिमीहरू भलाइको निम्ति उत्साहित छौ भने तिमीहरूको हानि गर्ने को हुन्छ र? तर धार्मिकताको खातिर दुःख भोग्नै परे तापनि तिमीहरू धन्यका हौ। त्यसै कारण प्रभुले भन्नुहुन्छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिमीहरूकै हो। तिनीहरूका धम्कीको डर नमान र भयभीत नहो। आफ्नो विवेकलाई दाग लाग्नबाट बचाओ। थर्कायो, धम्की आयो, जबरजस्ती तपाईँलाई खराबी गर्नतिर लगाउँछ भने त्यस्तो अवस्थामा नडराउनु। 15 पद, तर ख्रिस्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। हामी जे गर्दछौँ ख्रिस्ट येशू हृदयमा हुनुपर्छ। कहिलेकाहीँ हामीलाई यो संसारको लोभ, लालच र मानिसको डर, चिन्ताले सजिलै हाम्रो विवेकलाई कम्प्रोमाइज गरिदिन्छौँ अनि अधर्मका मार्गमा पाइला चालिदिन्छौँ, जसले गर्दाखेरि ख्रिस्ट येशू हृदयमा बस्नुपर्ने थियो, तर त्यहाँ ख्रिस्टको बास हुँदैन। त्यसपछि दुष्ट आत्माको बास हुन सक्छ, अभिलाषाको बास हुन सक्छ र बिस्तारै बिस्तारै हामी हाम्रो विश्वासको जाँच नै डुबाइदिन सक्छौँ। त्यसैकारण रुपियाँ पैसाको मोह, रुपियाँ पैसाको लोभ सबै खराबीको जरा हो। रुपियाँ पैसा खराबीको जरा होइन, रुपियाँ पैसाको लोभ, मानिसको डर, मानिसलाई खुसी पार्नु, स्वार्थ, आफ्नो फाइदाको लागि, क्षणिक फाइदाको लागि हामीले हृदयमा दाग लाग्ने काम गर्यो भनेदेखि ख्रिस्टको बास, ख्रिस्टलाई इज्जत हाम्रो हृदयबाट हुँदैन। तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। तिमीहरूका विवेक शुद्ध राख, ताकि तिमीहरूको विरोधमा बोल्ने र ख्रिस्टमा तिमीहरूका चालचलनको निन्दा गर्नेहरू लज्जित होउन्। यदि परमेश्वरको यस्तै इच्छा छ भने खराबी गरेर दुःख भोग्नुभन्दा भलाइ गरेर दुःख भोग्नु नै असल हो। यसै कारण आज यो बिहानको दिन, बिहान र कतिजनाको साँझ र पछि यो भिडियोलाई तपाईँले हेर्नुहुन्छ भने पनि तपाईँ र मेरो जीवनमा दुःख आयो भन्दैमा हरेस खानु हुँदैन। तर दुःख किन आयो त्यो चाहिँ
हामीले ख्याल गर्नुपर्छ। मेरो आफ्नै बेकुबीपनले दुःख आएको कि मेरो आफ्नै अल्छेपनाले दुःख आएको हो कि मैले आफैले आफ्नो विवेकमा दाग लाग्ने काम गरेर दुःख पाएको हुँ कि त्यो चाहिँ ख्याल गर्नुपर्छ। तर ख्रीष्ट येशूमा विश्वास गरेको छु, मानिससँग मेरो सम्बन्ध ठिक छ, मेरो दुश्मन छैन, मैले कसैको कुबलो चिताएको छैन। र पनि दुःख आउँदाखेरि हामी बरु भलाइको लागि दुःख भोग्नु नै फाइदाको अथवा फाइदा भन्नाले पनि आशिषित कुरो हो, किनभने परमेश्वरको नजर हामीमा छ र परमेश्वरले हाम्रा बिन्तीहरू, हाम्रा प्रार्थनाहरू सुन्नुहुन्छ। पत्रुस 4 अध्यायमा जानुभयो, जुन मान्छेले शरीरमा दुःख भोगेको छ त्यो मान्छे पापबाट मुक्त भएको छ पनि यहाँसम्म पनि भन्नुहुन्छ पत्रुसले। त दुःखले हामीलाई रिफाइन के भन्छ शुद्ध पार्दछ। दुःख कष्टले हामीलाई के सत्य हो, के वास्तविक हो, के असल हो, कुन चिज सधैँभरि रहने हो, कुन चिज केही समयको लागि मात्रै हो, त्यो बुझ्न मद्दत गर्दछ। जबसम्म जीवनमा दुःख आउँदैन हामीलाई मान्छेले पनि चिन्दैनन्, हामी आफैलाई पनि चिन्दैनौँ। त्यस किसिमले पत्रुसले भन्छ दुःख पाउनु नै छ भनेदेखि खराबीको लागि होइन। खराब गरेर दुःख पाएको छ त्यसको केही इनाम छैन, तर भलाइ गर्दा गर्दै दुःख भोगेको खण्डमा त्यसको धेरै ठुलो इनाम छ, अनन्तसम्म त्यसको इनाम छ। यहाँसम्म कि मत्ती 25 अध्यायको 34 कि 35 पदमा तपाईँले हेर्नुभयो भनेदेखि प्रभुले भन्छ, संसारको उत्पत्तिदेखि अघि नै तयार गरेको राज्यमा अब तिमीहरू आओ भनेर त्यस्ता व्यक्तिलाई परमेश्वरले आफ्नो राज्य प्रदान गर्नुहुनेछ। अब हाम्रो आजको यो सेसन बन्द गर्नुभन्दा पहिला एक दुईवटा पदहरू मैले अझै यहाँ लेखेर राखेका थिएँ, मनमा छैन। रोमी 12:17 पहिला हेरौँ। त्यहाँ पनि खराबीको सट्टा खराबी होइन, भलाइ नै गर भनेर यस किसिमले एक पदबाटै हामीले आफ्नो शरीरलाई नै जिउँदो बलि मगजमा परिवर्तन भएर परमेश्वरको सिद्ध इच्छामा जीवन जिउने व्यक्तिको बारेमा कुरा गरिसकेपछि पावलले 17 पदमा यसरी कसैलाई खराबीको सट्टा खराबी नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान दियो, तिनमा लागिरहौ। त्यसै कारण हाम्रो जिउने शैली परमेश्वरको नजरमा के ठिक छ मात्र नभएर सबै मानिसको लागि के ठिक छ त्यो पनि हामीले ध्यान दिनुपर्ने रहेछ। खराबीको सट्टा खराबी नगर। अनि मत्ती 5 अध्यायमै हामीले पछि हेरौँला कि प्रभुले भन्नुहुन्छ, यदि तिमीहरू आफूलाई प्रेम गर्नेलाई मात्रै प्रेम गर्छौ भनेदेखि त तिमीले के चाहिँ ठुलो काम गर्यौ र? पापी र अधर्मीले पनि आफूलाई प्रेम गर्ने त उनीहरूले पनि प्रेम गर्छन्। त शत्रुलाई पनि प्रेम गर, जो तिमीहरूलाई सताउँछन् तिनीहरूको निम्ति प्रार्थना गर। अनि यहाँ पनि पावलले भन्नुहुन्छ बदला नल्याऊ। मान्लियो कसैले मेरो विरुद्धमा खराबी गरिरहेछ भनेदेखि अब त्यसलाई खत्तम गर्नु पर्यो, बदला लिनु पर्यो, अथवा आफ्नो डिफेन्सिभ भएर जानु पनि त्यो मेरो कमजोरी हुनेछ भनिएको छ। बरु खराबीलाई भलाइले जित, बदला लिने काम परमेश्वरको हातमा छोडिदेऊ, उहाँले बदला लिनुहुनेछ। त एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसले उसलाई आरोप लाउँदाखेरि पनि ऊ चुप लागेर बस्न सक्छ। यसको मतलब ऊ कमजोर होइन, तर उसमा यस्तो ठुलो विश्वास छ कि मैले आफ्नो बचाउ गरेँ, मैले मेरो शत्रुमाथि बदला लिएँ भनेदेखि म केही हदसम्म लिन सक्छु। तर यदि मैले परमेश्वरमा त्यो व्यक्तिलाई छोडिदिए, परमेश्वरको हातमा त्यसलाई सुम्पिदिए भनेदेखि परमेश्वरले निष्पक्ष न्याय गर्नुहुन्छ र उहाँले जब बदला लिनुहुन्छ उहाँले पूर्ण रूपले लिनुहुन्छ। मैले 10 जुनीमा हाम्रो भाषा अनुसार लिने बदलाभन्दा पनि महान बदला प्रभुले लिनुहुन्छ, किनभने म विश्वास गर्छु परमेश्वर न्यायी हुनुहुन्छ र उहाँले कहिले पनि गल्ती गर्नुहुन्न। अन्यायमा परेका मानिसहरूको न्याय परमेश्वरले म विधवाहरूको परमेश्वर, अनाथहरूको परमेश्वर, खिचोमिचोमा परेकाहरूको परमेश्वर, असहायको परमेश्वर, त्यस्तो परमेश्वरमाथि त्यो व्यक्तिले विश्वास गरेको कारण उसले आफ्नो जीवनमा दुःख कष्ट, इमान्दार हुँदाहुँदै आएको दुःखलाई सहर्ष सहन सक्छ। धन्य धार्मिकताको निम्ति सताइनेहरू। भजन संग्रह 34को 14 पदमा के भनेको छ त्यहाँ पनि एकचोटि हामी हेरौँ। खराबीबाट फर्केर असल गर। अब हाम्रो कर्तव्य चाहिँ तपाईँ र म ख्रीष्ट येशूको
महिमाले भरिएको व्यक्ति बन्न चाहन्छौँ। ख्रीष्ट येशूको प्रतिबिम्ब हामी बन्न चाहन्छौँ। पावलले कोरिन्थीका पत्रमा लेखे जस्तै परमेश्वरबाट लेखिएका पत्रहरू हामी बन्न चाहन्छौँ। मानिसले हामीलाई पढेर ख्रीष्टलाई चिनेको हामी देख्न चाहन्छौँ भनेदेखि खराबीबाट फर्किनै पर्छ। यो त खाली सतावट र खेदो समस्या दुःखको बेलामा मात्र होइन, हर क्षेत्रमा तपाईँ र मेरो जीवन जिउने हर शैली, लोग्ने स्वास्नी बीचमा कस्तो सम्बन्ध छ, छोराछोरी आमा बाउ बीच कस्तो सम्बन्ध छ, विश्वासी बीचमा चर्चमा कस्तो सम्बन्ध छ, पास्टर अगुवा बीचमा कस्तो सम्बन्ध छ, गैर इसाई मित्रहरू गैर विश्वासी मित्रहरूसँग कस्तो सम्बन्ध छ, छरछिमेकमा कस्तो सम्बन्ध छ, हाम्रो काम व्यवसायमा कस्तो सम्बन्ध छ। तपाईँ मालिक हो भनेदेखि अथवा कुनै तपाईँको आफ्नै उद्योग धन्दा छ भनेदेखि तपाईँको कर्मचारीहरूसँग कस्तो सम्बन्ध छ, तपाईँ कर्मचारी हो भनेदेखि आफ्नो माथि तल काम गर्ने साथी र हाकिमहरूसँग कस्तो सम्बन्ध छ। यी सबै क्षेत्रमा हामीले खराबी नभएर भलाइबाट आफ्नो जीवनलाई परिभाषित गरेका छौँ भनेदेखि हामी ख्रीष्ट येशूको महान एउटा राजदूत बन्दछौँ। त्यसपछि हामी साँच्चै ख्रीष्ट येशू सँगसँगै राज्य गरिरहेका हुन्छौँ। पिताको दाहिनेपट्टि यीशु बस्नु भएको छ भनेदेखि हामी पनि उहाँ सँगसँगै उहाँको सिंहासनमा उहाँसँग सङ्गी शासक बनेका छौँ। हाम्रो त्यत्रो ठुलो शक्ति छ मित्रहरू। तर कतिपटक हामी ध्यान दिँदैनौँ, ख्याल गर्दैनौँ अनि यस्तो किसिमको हारेको जीवन बिताउँछौँ जहाँ चाहिँ अलिकति कसैले सानो केही कुरो भन्ने बित्तिकै चित्त दुखेर आउँछ। कसैले अलिकति पनि हाम्रो विरुद्धमा कुरा काट्ने बित्तिकै त्यो दुश्मन बन्न जान्छ। कसैले हामीलाई चर्चमा आउँदाखेरि जयमसी पनि राम्रो भन्दिनँ भनेदेखि त्यो मान्छे त मलाई वास्ता नगर्ने अथवा घमण्डी भनेर तितोपना बोकेर आया आथा गरेर एकदमै कमजोर जीवन हामी बिताउन जान्छौँ। तर जो भलाइतिर फर्केको छ, जसको हृदय निकै ठुलो छ, त्यो मानिस अत्यन्तै शक्तिशाली व्यक्ति हो। खराबीबाट फर्केर असल गर, शान्ति खोज र त्यसकै पछि लाग। शान्ति खोज र त्यसकै पछि लाग। कारण हाम्रो सङ्घर्ष मानिससँग होइन, हाम्रो शत्रु मानिस होइन। एफिसी 6:12 पदमा पावलले बडो स्पष्ट भाषामा चाहिँ हामी रगत र मासुको विरुद्धमा लड्दैनौँ। अनि हाम्रो लडाइँ चाहिँ शैतानिक शक्तिहरू आत्मिक दुष्टाइका सेनाहरूको विरुद्धमा हो। यदि कोही मानिस तपाईँको विरुद्धमा आइरहेछ भनेदेखि वास्तवमा त्यो आएको होइन, त्यो व्यक्तिको पछाडिपट्टि तपाईँलाई आक्रमण गर्नको लागि शैतानिक शक्तिले त्यो व्यक्तिलाई त्यो काम गर्ने प्रेरणा दिएको छ। त्यसकारण हामी मानिसभन्दा माथि उठेर आत्मिक युद्धमा उत्रिनु परेको हुन्छ। दुष्ट आत्मा आत्मिक स्थानमा भएका दुष्टाइका सेनाहरूको विरुद्धमा हामी आवाज उठाउन सक्ने व्यक्ति बन्नु पर्दछ। र मानिससँगको सम्बन्धमा चाहिँ हितोपदेश 3:30 पनि यो धेरै पटक मैले भन्दै आएको पद हो। कारण मैले पनि मेरो जीवनमा क्रिस्चियन साथीभाइहरूबाट धेरै दुःख पाएको छु। मैले भन्दै आएको छु, गैर क्रिस्चियन मित्रहरूले मेरो कहिले पनि विरोध गरेको मैले अहिलेसम्म पाएको छैन अथवा मलाई दुःख दिन आएका छैनन्। मसँग राम्रा गैर हिन्दू अथवा बुद्धिस्ट मुसलमान मित्रहरू पनि छन्। हाम्रो सम्बन्ध राम्रो छ। तर मलाई दुःख आयो धेरै पटक क्रिस्चियनहरूबाटै। र पनि मैले बेला बेलामा ती क्रिस्चियन भाइहरू दाइहरू जसले मलाई निर्दोष हुँदाहुँदै आक्रमण गरेका थिए, उहाँहरूलाई मैले भन्ने पद यो पनि हो, मलाई थाहा छ दाई, भाइ, बहिनी, दिदी जोसुकै हुनुहुन्छ, मेरो हृदयले भ्याएसम्म मलाई थाहा छ मैले तपाईँको खराबी कहिल्यै गरेको छैन, कहिले कोबलो चिताएको छैन। त्यसै कारण मलाई यो विश्वास छ, यदि तपाईँले मेरो पछि पर्नुभयो, तपाईँ मेरो पछि पर्नुभयो भनेदेखि मेरो बचाउ त परमेश्वरबाट आउँछ। तर मलाई त्यति बेला दुःख लाग्नेछ जब परमेश्वरको हात तपाईँमा पर्नेछ। त्यसकारण यो नगर्नुहोस् भनेर सम्झाउँदाखेरि म यो पद दिन्थेँ, बिना कारण। हितोपदेश 3:30 बिना कारण कुनै मानिसलाई दोष नलगा जसले तेरो कुनै खराबी गरेको छैन। मानिलिउँ त्यो मान्छे दोषी नै छ, मानिलिउँ त्यो मान्छे ठिक छैन भने, तर तपाईँको विरुद्ध त्यसले केही गरेको छैन, तपाईँको हानि गरेको छैन भनेदेखि तपाईँले त्यसको पछि नलाग्नुहोस्, त्यसलाई आक्रमण नगर्नुहोस्। किनभनेदेखि परमेश्वर हेरिराख्नु भएको छ। तपाईँलाई थाहा छैन त्यो मान्छेको भित्र कस्तो समस्या होला, ऊ कस्तो खालको व्यक्ति हो। तर तपाईँ बाहिरबाट कसैले अरे भने, अरूले भनेको कुरो सुन्नुभयो अथवा
आरेस आयो तपाईँभित्र। कतिपल्ट क्रिस्चियन बीचमा यो किसिमको त्यो सेवाकाई गर्दाखेरि त्यसलाई चाहिँ खसाल्नुपर्छ भन्ने एउटा दुष्ट आत्मा नै हुँदो रहेछ कतिपय मान्छेहरूको भित्रपट्टि। र पनि बाइबल भन्छ बिना कारण कुनै मानिसलाई दोष नलगा जसले तेरो कुनै खराबी गरेको छैन। यस किसिमले आज तपाईँको विरुद्धमा कसैले खराबी गर्दैछ भनेदेखि चिन्ता नगर्नुहोस्। अनि एकदमै हीनता बोधले म कस्तो कमजोर भने पनि नठान्नुहोस्। कहिले पनि यो नठान्नुहोस् तपाईँ कमजोर हो। बहादुर व्यक्तिले सतावट खेप्न सक्छ। जसको भित्र बलियो छ, अन्तस्करणमा बलियो भएको व्यक्ति बाह्य सतावट सहन सक्छ। दार्शनिक सुक्रान्त तपाईँ मैले कतिपय स्कुल पढ्ने विद्यार्थी समयमा सुन्नु भएको थियो होला। दार्शनिक सुक्रान्त पनि त्यस्तै किसिमको एउटा सत्यवादी व्यक्ति थिए। अनि अन्तिममा उनलाई त्यहाँको सरकारले, त्यहाँका शासक वर्गहरूले, उच्च वर्गहरूले उनले बोलेको सत्यता सहन नसकेर उनलाई जबरजस्ती मृत्युदण्ड दिइयो। विष खुवाएर मर्नुपर्ने भयो। विष खुवाएर भन्दा भने आफैले पिउनु पर्ने भयो। अनि सुक्रातका मित्रहरूले धेरै नाइनास्ती गरेका थिए। तपाईँ यहाँबाट भागेर अर्कै सहरमा, अब त्यति बेलामा सिटी स्टेट भन्ने छ। अब एथेन्समा एउटा राज्य, कोरिन्थमा अर्को राज्य, रोममा अर्को राज्य, यस्तै यस्तै छोटो छोटो राज्यमा एउटा ठाउँबाट भागेर अर्को ठाउँमा जाँदाखेरि बाँच्न सकिन्थ्यो। सुक्रातलाई भाग्नको लागि ढोका खोलेर तपाईँ जानुहोस्, यो नगर्नुहोस्, यस्तो महान विद्वान हामी कसरी हाम्रो गुरुलाई यसरी सजिलै यो साधारण एकदमै त्यो लागेको झुटा आरोपमा हामी तपाईँलाई गुमाउन चाहँदैनौँ भन्दाखेरि उनले भने एकछिन पर्ख है, त्यसपछि म मेरो विवेकलाई सोध्छु। उहाँले जहिले पनि त्यही भन्थ्यो। अनि मेरो केही समयपछि फर्केर आफ्नो मित्र हुन्छ, मेरो विवेकले मलाई भन्यो नभाग। त्यस कारण उनको एउटा प्रिन्सिपल थियो रे कि विवेकले गर भनेको भन्दा पनि नगर भनेको कुरो चाहिँ मेरो लागि महत्त्वपूर्ण हो। त्यसकारण मेरो विवेकले भन्छ नभाग, त्यसकारण म भाग्दिनँ। म हाँसी हाँसी मेरो त्यो न्यायलाई म स्वीकार गर्छु भन्दाखेरि नभन्दै उहाँले त्यो विषको कचौरा हाँसी हाँसी पिउनुहुन्छ। अब त्यति बेलाका ती शासक वर्गहरू, धनी वर्गहरू जो दुष्ट थिए, तिनीहरूले सोचे तिनीहरूले सुक्रातलाई मेटाउँदैछन् संसारबाट। तर आज 2500 वर्षपछि पनि सुक्रातको बारेमा हामी कुरा गर्दैछौँ। यहाँनिर सत्यताको त्यस्तो एउटा पक्ष छ। त ख्रीष्ट येशूमा विश्वास गर्ने, ख्रीष्ट येशूलाई आफ्नो मुक्तिदाता भने, गुरु भने स्वीकार गर्नेहरू येशूको अनुसरण नगरेर हामी कसको गर्ने? कि प्रभुले आफूलाई क्रुसमा हाम्रो लागि दिनुभयो, जसको कारण तपाईँ र म पनि यो सत्यवादी इमान्दार जीवन बिताउन सकिरहेको छौँ। आशा छ तपाईँले यो वचनहरूलाई मनन गर्नुहुनेछ र तपाईको क्रिस्चियन जीवन बाहिर कस्तो छ त्यसको चिन्ता नगर्नुहोस्, भित्र चिन्ता गर्नुहोस्। मित्रहरू, म हिजो आज धेरै दिनदेखि म बोल्दै आएको छु कि यदि भित्र म कस्तो छु, मैले आफ्नो भित्रको जीवनलाई ठिक गरेको छु भने बाहिर आफै ठिक हुनेछ। हामीले एकदम देखाउनु पर्दैन दशांश दियो कि दिएन भनेर मान्छेले चिन्ता गर्ला कि त्यो न। तपाईँको हृदयमा प्रभुलाई दिने मन छ भन्दा जस्तो सुकै स्थितिमा पनि भित्र ठिक छ भने बाहिर मान्छेले के भन्छ फरक पर्दैन। अनि आफ्ना छोराछोरी, श्रीमान श्रीमती बीचमा माया प्रेमको सम्बन्ध छ भनेदेखि बाहिर मान्छेले के भन्छन् त्यसको अर्थ हुँदैन। चर्चमा जाँदाखेरि सबैप्रति तपाईँको एकदमै सदाचार सद्भावना छ, इज्जत सम्मान छ। बाहिर मान्छेले के भन्छन् चिन्ता नगर्नुहोस्। भित्रबाट त्यो निस्केको खण्डमा तपाईँको जीवन यसले गजब राम्रो परिभाषा दिनेछ र तपाईँ पनि एउटा आशिषले भरिएको व्यक्ति हुनुहुनेछ, सन्तुष्टिले भरिएको, खुसीले भरिएको, आनन्दले भरिएको व्यक्ति हुनुहुनेछ। भित्र चिन्ता गर्नुहोस्, यो भित्र ख्रीष्ट येशूको महल बनाउनुहोस्, येशूलाई राजा बनाउनुहोस् तपाईँको हृदयमा। अनि पवित्र आत्माले त्यो काम गर्नको लागि मद्दत गर्नुहुनेछ। पवित्र आत्माको काम नै प्रभु येशूको जे हो त्यो ल्याएर हामीलाई दिने, प्रभुले जे चाहनुहुन्छ त्यो हामीलाई बताउने र प्रभु येशू जस्तो खालको महल हामीभित्र बनाउन चाहन्छ त्यो बनाउनको लागि मद्दत गर्न पवित्र आत्मा हुनुहुन्छ। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने परमेश्वरको राज्य तिमीहरूकै हो भनेर प्रभुले भनेको कारण यदि तपाईँ सत्य इमान्दार व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईँको अन्त्य बडो रहर लाग्दो हुनेछ। तर निर्दोष मानिसलाई दुःख दिने व्यक्तिको अन्त्य
कहाली लाग्दो हुनेछ। आशा छ हामी रहर लाग्दो अन्त्यतिर दौडेर गइरहेका व्यक्तिहरू हौँ।